This is Galaxy News Hour Live. नेपालीलाई खुशी हुन ठूला कुरा नै चाहिदैनन्। आफू हिड्ने बाटोका खाल्डा पुरिए मात्रै पनि हाम्रो अनुहारमा खुशीका धर्सा कोरिन्छन्। सरकारी काम गर्दा झ्यालमा दिनभरि लाइन बस्नु परेन भने नेपाली खुशीले गमक्क हुन्छन्। बाटामा हिँड्दा धुलो र धुवाको कुइरी मण्डल मात्रै हट्ने हो भने पनि उनीहरूका मुटु र फोक्सोले एकैसाथ उत्सव मनाउँछन्। भनेको बेला धारामा पानी आइदियो भने उनीहरूलाई संसार जिते झैँ हुन्छ। चाडबाडमा सजिलै घर जान पाउँदा उनीहरूलाई आधा चाड मनाए जस्तो हुन्छ। दुःख बिरामी पर्दा सरकारले हामी छौँ है मात्रै भनिदिने हो भने पनि आयु बढे झैँ उनीहरू शान्तिले निदाउँछन्। कुनै बातको पुच्छर नसमाई नागरिक भएर सुविस्ताले बाँच्न पाए मात्रै नेपालीहरूका आँखामा सन्तोषको महासागर देखिन्छ। बस, माइक्रो र ट्याक्सी चढ्दा ठगिएन भने हामी खुसी हुन्छौँ। उपचार खर्च नभए पनि अस्पतालले निको बनाएर पठाइदिँदा हामी खुसी हुन्छौँ। दाल चामल किन्न जाँदा पसलेले मनपरी मूल्य लिइदिएन भने हामी खुसी हुन्छौँ। सरकारी अड्डाका झ्यालमा बस्नेहरूले मिठो बोलिदिए हामी खुसी हुन्छौँ। कानुन लत्याएर मनपरी गर्नेलाई समातेर जेल हाल्दा हामी खुसी हुन्छौँ। अनधिकृत संरचनामा डोजर लाग्दा हामी खुसी हुन्छौँ। दसैँमा नयाँ नोट हात पर्दाको खुसी देख्नुभएको छ। हामीलाई यस्तै ससाना खुसीले त बचाएका छन्। सबैको दसैँ मात्रै होइन, जीवन पनि यसै गरी खुसी भएर बितोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नेपाली भूमि कुनै शक्ति विरुद्ध प्रयोग नहुने सुनिश्चितताका लागि शान्ति क्षेत्र घोषणा गर्न पूर्व प्रधानमन्त्री भट्टराईको जोड। आर्थिक समृद्धिलाई केन्द्रमा राख्न वाग्ले र न्याय चाहिएको सुझाव। सामाजिक सञ्जालका अभिव्यक्ति अनुगमनमा सुरक्षाकर्मी परिचालनको आयोगद्वारा बचाउ। स्थानीय चुनावमा समेत प्रहरी खटाएको खुलासा। दसैँमा घर जाने यात्रुले बसहरू खचाखच। लामो दूरीमा समेत बुढामाथि राखेर यात्रु ओसारिँदै आज मात्र 1 लाख भन्दा बढीले काठमाडौँ छाडेको आकलन। गोठाटारमा भएको लाल मोहम्मद हत्या प्रकरणमा समातिएका 3 जना प्रहरीद्वारा सार्वजनिक। हतियार व्यवस्थापन र निगरानीमा खटिएको आशंका। र जनमत संग्रहको आडमा रुसले क्राइमिया पछि युक्रेनका 4 क्षेत्र आफ्नो भूभागमा गाभ्यो। राष्ट्रपति पुटिनद्वारा औपचारिक घोषणा। पश्चिमा शक्ति भन्छन् जालसाजीले। अघिल्ला 2 दशैँमा कोभिडको डर थियो। 77 सालको दशैँमा त सार्वजनिक यातायात नै चलेका थिएनन्। नेपालीहरूले पारिवारिक सदस्य आपसमा जम्मा भएर भन्दा पनि आफू रहेकै स्थानमा सामान्य रूपमा दशैँ मनाएका थिए। यसपालि त्यो स्थिति छैन। कोभिड लगभग हराएकाले दशैँ निकै उमङ्गमय देखिएको छ। परिवारका सदस्य आपसमा जम्मा भएर पर्व मनाउनका लागि अहिले सबैतिर घर फर्कनेको लर्को छ। काठमाडौँ उपत्यकाबाट आज सडक मार्ग हुँदै 1 लाख भन्दा बढी बाहिरिएका छन्। असोज लागे ताको 2 सातामा 10 लाख भन्दा बढी उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। मनभरि दसैँको उमङ्ग लिएर बसपार्क पुगेका कतिपयको मुहार भने टिकट नपाएकाले निकै मलिन देखियो। शुक्रबार दिउँसो बस पार्क क्षेत्र यात्रुले भरियो। उनीहरू दसैँ मनाउनका लागि आआफ्नो जन्मथलोमा जाने बसको खोजी गरिरहेका थिए। अधिकांश यात्रुका हात हातमा झोला थिए, मनमा उस्तै उमङ्ग। कोभिड
कोभिडले दुई वर्ष कोठामा थुनिनु पर्दाको क्षण भुलेर यसपालि परिवारका सदस्य जम्मा भएर दसैँ मनाउने कल्पनाले नै निकै प्रफुल्ल देखियो। पल्ला एक वर्ष भयो नि त नमनाउनको, पहिला कोरोनाले गर्दा मनाउन पाएन, अहिले चाहिँ मनाउन पाउँदा रमाइलो लागिरहेछ। अब बोलेर सोलेर अब आउँछ आउँछु भन्दै थियो, आएको छैन यति बेलासम्म, अब पुगेला नि, अब साथीभाइहरूसँग रमाइलो गर्ने होइन, त्यसैले धेरै सपना बोकेर घर जान लागेको। अग्रिम टिकट लिएकाहरू धमाधम आफ्नो गन्तव्यमा जाने बस चढे, तर घर फर्किनेको लर्कोका कारण सबैले बसमा सिट पाउन सकेनन्। कतिपयलाई भने बस व्यवसायीले मुढामा राखे। यातायात व्यवस्था विभागले सिट बाहेक यात्रु चढाउन नपाउने भने पनि 73 वर्षीय धनबहादुर बस्नेत जुम्लासम्मको यात्राका लागि मुढामै बसे। 11 बजेतिर आएको, टिकट खोज्दा सुन्दरा गए पाएन, नपाएपछि अब यहाँ आएँ, यहाँ पनि पाएन, मुढामा बस्नु भनेर दिइरहेछ, के गर्ने जानै पर्यो। 26-27 प्याक छ भन्छ, आउँदैन टिकट भन्छ। दसैँ 10 गते सुरु भएको हो, सार्वजनिक बिदा भने असोज 16 गतेदेखि हो। कार्यालय समय अपराह्न 3 बजे सकिएकाले शुक्रबार नै घर जानेको लर्को लागेको हो। अग्रिम टिकट नलिएकाहरूमध्ये कतिपयले काठमाडौँभित्रका रुटमा चल्ने गाडी रिजर्भ गरेर आफ्नो गन्तव्यमा लाने व्यवस्था गरे। यो त लोकल गाडी छ नि त, यो काठमाडौँको लोकल गाडी चक्रपथको गाडी हो। किन यसले पनि लिएर जान्छ अत्तरी? यसले यस्तै बेला लगेर जान्छ, भूकम्पको बेला, यो दसैँको बेला, यस्तो बेला लगेर जान्छ। यसको व्यवस्थापन कसरी हुन्छ? तपाईँ आफै आफै पैसा उठाएर रिजर्भ गरेर जाने हो कि उनीहरू आफैले गर्छ? यो आफै आफै टिकट काटेको, आफै आफै पैसा जम्मा गरेको। तर सबैसँग धेरै पैसा तिर्ने क्षमता हुँदैन। बस चढ्नेहरूको मुहार हँसिलो देखिए पनि बस पार्कमै कतिपय यात्रुको मुहार भने निराश देखियो। सल्यानकी शीला नेपाली तिनै मध्येकी हुन्। आमा बुबा दाङमा रहेकाले उनी त्यतै जान टिकट काउन्टरमा पुगिन्। सबै सामान किनमेल गरेर दुई छोरालाई साथै लिएर काउन्टरमा बिहान 11 बजे नै पुगेकी उनले 3 बज्दा समेत टिकट पाउन सकेनन्। शनिबारको समेत टिकट नभेटिएकाले उनी कसरी आमा बाबुसम्म पुग्ने भन्ने तनावमा थिइन्। आजको लागि पाएन, भोलिको लागि पाएन, एउटा के भनेका छन् भित्रबाट? भोलिको लागि पाएको छैन भने हा, अब पर्सिसम्म अब पायो भने जानु पर्ला भनेको छु, अब नपायो भने के गर्ने, बस्ने यतातिर जाने छ। 1 वर्ष भइसक्यो जान मन, अब यतिखेर बच्चाहरूको बिदा छ, अनि त्यहाँदेखि जाउँला भनेको केराटी आतेर हैरान गरे। कतिपय यात्रु टिकट नपाएपछि फर्किए, कतिपय यात्रुलाई भने व्यवसायीले तोकिए भन्दा बढी भाडा लिएर लगेका छन्। यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीसँगको समन्वयमा गुङ्गबु, होटेश्वर, कलङ्की लगायत उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरे पनि ती खासै प्रभावकारी देखिएका छैनन्। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच आफ्नो घर फर्किँदै गरेकाहरूलाई हामीले यसपालि दसैँ कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका छौँ। 2 वर्षमा फर्किँदैछु, दसैँमा चाहिँ अहिले त गइरहन्छ, अब जाने रमाइलो साथ, अब सबै हाँसी खुसी, बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यसो आफन्तजनहरू टिकाटाला गरेर अब खुसी साथ मनाउने। घरमा नगएको 2 वर्ष भयो, मम्मीको साह्रै याद आउँथ्यो कि, बहुत याद आउँथ्यो। एकचोटि घरमा गएर मम्मीसँगले बनाएको खाना खानालाई साह्रै रहर थियो कि सर, साह्रै मिठो थियो, मतलब साह्रै भन्नुपर्दा धेरै रहर थियो। तर यो टिकट नपाएर त्यो रहर टाढा हुने जस्तो भयो, डर लागिरहेको के। दसैँमा गएर चङ्गा उडाउने, साथीभाइसँग रमाउने भन्छ। दसैँमा घर जाँदा त सबैले रमाइलो हुन्छ होइन, वर्षदिनको एकचोटि दसैँमा जाँदाखेरि घर परिवार भेटघाट सबै कुराहरू हुन्छ होइन, त रमाइलो हुन्छ, खुसी थियो, तर टिकट चाहिँ पाइएन, दुःखको कुरा त्यही हो। के गर्ने, घर जाने मन, घरमा साथीभाइसँग गाउँमै रमाइलो गर्ने इच्छा थियो, तै पनि टिकट पाइएको छैन, त्यही पनि लागिरहेको छु, कोही टिकट दिने सम्भावना छैन, गाडी छैन भन्छन्, अब त्यस्तै हो, गाडी नपाएपछि अब के गर्ने, यस्तै छ, दुःख छ। अब दसैँमा घर जाने यात्रु, सवारी साधन र राजमार्गको अवस्था कस्तो छ भनेर हामीले केही राजमार्गका दृश्य प्रत्यक्ष दृश्यतिर लागौँ। यतिखेर काठमाडौँबाट सवारी साधन बाहिरिने मुख्य सडक
कलंकी क्षेत्रबाट ग्यालेक्सी संवाददाता विष्णु बसौला सम्पर्कमा छन्। त्यसैगरी चितवनको रामनगरबाट सहकर्मी देवराज पन्त प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विष्णु, अहिले काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य सडक कलंकीको अवस्था के छ? विनयजी, हामी करिब 4 घन्टादेखि कलङ्की क्षेत्रमा बसिरहेका छौँ र हामीले यहाँ आइपुग्दाखेरि 4 घन्टादेखि यहाँबाट बाहिरिने सवारीको चाप जस्तो थियो अहिले पनि त्यो चाप घटेको छैन। काठमाडौँबाट सुदूरपश्चिमका जिल्लामा जाने सवारी साधनहरू 8 बजेपछि छुट्ने बताइएको थियो, ती बल्ल छुट्न थालिरहेका छन् र विभिन्न उद्देश्यले काठमाडौँ आएका व्यक्तिहरू चाडपर्व मनाउनका लागि काठमाडौँबाट बाहिरिने क्रम बढ्दो क्रममा छ। घटस्थापनादेखि आजको दिनसम्म 2,50,000 भन्दा बढी व्यक्तिले काठमाडौँ छाडिसकेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। त्यो सङ्ख्या सार्वजनिक सवारी साधनबाट बाहिरिनेको मात्र हो, मोटरसाइकल र निजी सवारी साधनबाट बाहिरिनेको सङ्ख्या त्यसभित्र गणना गरिएको छैन। आजै मात्र 80,000 भन्दा बढी यात्रुहरू काठमाडौँ उपत्यकाबाट यही कलङ्की नाकाबाट बाहिरिनु भएको जानकारी प्राप्त भएको छ र बढी भाडा लिएको विषयमा ट्राफिक प्रहरीले कडाइका साथ अनुगमन गरिरहेको बताएको छ। काठमाडौँका विभिन्न ठाउँमा 14 वटा त्यस्ता सवारी बढी भाडा लिएको अवस्थामा कडाई गर्नको लागि चेकपोस्टहरू पनि निर्माण गरिएको जानकारी छ। हिजै मात्र 44 वटा बढी भाडा लिने सवारीलाई कारवाही गरिएको र आज त्यो सङ्ख्या घटेको जानकारी प्राप्त भएको छ र ट्राफिक प्रहरीले बढी भाडा लिने सिट क्षमताभन्दा बढी यात्रु राखेर यात्रा गराउनका लागि तयारी गरिरहेका सवारी साधनहरूलाई कारवाही गरिरहेको छ र यात्रुहरूले आफूहरूले पहिलाको जस्तै गरी टिकट नपाएको, बाटोको असुविधा भएको, सँगसँगै टिकट काटेर पनि सवारी साधन नपाएको र केही यातायात व्यवसायी कम्पनीहरूले यात्रुलाई फेक टिकट दिएर झुक्क्याएकोसम्मका गुनासोहरू हामीसँग गरिरहनु भएको थियो र समग्रमा यसपालि पनि यात्रा कष्टकर रहेको उहाँहरू बताइरहनु भएको छ विनयजी। र कलङ्कीबाट बाहिरिने यो ठाउँमा निकै ठुलो भिड लागेको छ। नागडुङ्गा नौबिसे सडक खण्डमा दिउँसो केही समय सवारी आवागमन अस्तव्यस्त भएको थियो। त्यहाँ एउटा सवारी साधन बिग्रिएकाले 2 घन्टाभन्दा बढी समय यात्रुले जाममा बस्नु परेको थियो भने त्यो ठाउँको सडक अहिले केही खुलेको जानकारी प्राप्त भएको छ। त्यो ठाउँमा सवारी साधन बिग्रिएको अवस्थामा आधा घन्टाभित्र त्यसलाई हटाउने गरी व्यवस्था मिलाएको पनि ट्राफिक प्रहरीले बताइरहेको छ। चितवनको रामनगरबाट देवराज पन्त सम्पर्कमा छन्। देवराजजी, राजमार्गमा सहज रूपमा यातायात सुचारु भइराखेको छ कि छैन, कि वा केही समस्या छ? विनयजी, यति बेला चाहिँ हामी यो चितवन जिल्लाको रामनगर भन्ने स्थानमा आइपुगेका छौँ। यो रिपोर्टिङको सिलसिलामा काठमाडौँबाट करिब 146 किलोमिटरको दूरीमा रहेको यो रामनगर, यहाँ चाहिँ विशेष गरी काठमाडौँबाट पूर्व पश्चिम राजमार्गलाई छुनका लागि र पोखराबाट मुङ्लिन हुँदै पनि यो रामनगर चितवन हुँदै देशका विभिन्न सहरहरूमा पुग्ने सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू यही बाटोबाट गुड्छन् र काठमाडौँबाट छुटेका सवारी साधनहरू मध्ये केही सवारी साधनहरूले चाहिँ यहाँ यात्रुहरूलाई बेलुकाको खाना खुवाउनका लागि भनेर यहाँ रोक्ने गरेका छन्। तर अहिलेसम्म चाहिँ सबै सवारी साधनहरू बाटोमा आउँदै गरेको भनेर हामीले यहाँ केही होटल व्यवसायीहरूले हामीलाई बताइरहेका छन्। सम्भवतः अबको 1-1.5 घन्टाको आसपासमा यहाँ सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू यो रामनगरमा आइपुग्ने हामीले जानकारी पाएका छौँ र आवागमन अहिलेसम्म चाहिँ सुचारु नै रहेको छ। तर पनि काठमाडौँबाट र पोखराबाट यो रामनगर हुँदै पश्चिमको काकरभिट्टासम्म र पूर्वको काकरभिट्टासम्म र पश्चिमको महेन्द्रनगरसम्म जाने र विभिन्न पहाडी क्षेत्रमा पनि जाने सवारी साधनहरू यही बाटोबाट गुड्छन् र अबको करिब केही समयपछि मात्रै यहाँ ती यात्रुवाहक सवारी साधनहरू आइपुग्ने र अहिले सम्भवतः मुगलिनको आसपासमा ती सवारी साधनहरू जुन कलङ्कीबाट छुटेका छन् ती मध्ये केही चाहिँ मुगलिनको आसपासमा आइपुगेका हुन सक्छन् भनेर हामीले अनुमान गर्न चाहिँ सक्छौँ। यात्रुको सुविधा र सुरक्षाका लागि सरकारी निकायले कुनै व्यवस्था गरेको छ कि छैन? विशेष गरी यात्रुहरूको यो सुरक्षाका लागि भनेर चाहिँ विभिन्न जिल्लाले नै आफ्नो सुरक्षा संयन्त्रहरूलाई चाहिँ अगाडि बढाएको छ। विभिन्न स्थानमा चेकपोस्टहरू तयारी अवस्थामा राखेका छन्। हामीले एकजना यहाँ होटल व्यवसायीसँग कुराकानी गर्ने तर्खरमा छौँ। तपाईँको शुभ नाम के? मेरो माधव गौतम। तपाईँ होटल व्यवसायी? हजुर। यहाँ कतिखेर आइपुग्छन् होला? अहिलेसम्म त कुनै पनि सवारी साधन आइपुगेको देखिएको छैन। आउनु पर्ने त 7:30 मा, आज बाटो जामले गर्दाखेरि अलि लेट भइरहेछ। कतिवटा आउँछन् यहाँ रामनगरमा?
यो अब त्यही यो बिहान बेलुका 20-30 वटा हो यो ठ्याक्कै यो बाटोले गर्दाखेरि थाहा हुँदैन बाटोले अप्ठ्यारो बनाएको छ कतिको आउँछन् अहिले यात्रुहरू चाहिँ कतिको भिडभाड छ बस कतिको छतमा पनि चढाउने होला अथवा उभिएर होला भन्दा बाहिर अहिले ठ्याक्कै छैन बन्द छ अनि विशेष गरी चाहिँ यो यात्रुहरूले चाहिँ जुन खाना खान्छन् त्यो चाहिँ राम्रो गुणस्तर भएन भन्ने पनि कहिलेकाहीँ सुनिन्छ यहाँ कस्तो छ अवस्था यहाँ अब आफ्नो होटलमा मेरो होटलमा चाहिँ ठिकै छ त्यो चाहिँ प्राय जस्तो त्यो पनि कोही कोही यात्रु त्यस्तै हुन्छन् तर प्राय चाहिँ भत्ताले गर्दा पनि ठाउँमा खाना नराम्रो हुनसक्छ त्यसले गर्दा पनि उस हुन्छ तर अब सबैले यात्रुले चाहिँ अब कोही ठाउँमा सधैँभरि यहीँ खाने हुँदैन कोही कता हुन्छन् कहिले कहाँ खान्छन् त्यो गर्दाखेरि अब कहिले राम्रो नि भन्छन् कहिले नराम्रो नि भन्छन् अहिले दसैँले कतिको असर गरेको छ तपाईँहरूको कतिको व्यवसाय फस्टाएको छ हामीलाई त एकनासी हो त्यस्तो केही छैन खासै हस् धन्यवाद सर हस् विनयजी अहिले हामीले एकजना होटल व्यवसायीसँग कुराकानी गऱ्यौँ अब केही समय हुन त पहिला चाहिँ 7 बजे 7:30 बजे नै यहाँ यात्रुवाहक सवारी साधन आउँथे तर अहिले चाहिँ यो सवारी साधनको चापले गर्दाखेरि ती सवारी साधन जाममा पर्छन् त्यति मात्र होइन सडकहरूको पनि अवस्था त्यति नै दयनीय छ अहिले जुन पूर्व पश्चिम राजमार्ग मात्र होइन काठमाडौँबाट नागडुङ्गा हुँदै चितवनसम्म आउने सवारी साधनका लागि जुन सडक छ त्यो पनि अहिले त्यति राम्रो गुणस्तरको छैन खाल्डाखुल्टी भएको हुनाले पनि जाम पर्छन् र ढिलो गरी आउँछन् भनेर हामीले जानकारी पाएका छौँ तपाईँ पनि एकजना होटल व्यवसायी हुनुहुन्छ नमस्कार हजुर मेरो नाम चण्डी भट्टराई म मेरो एउटा पूजा होटल भन्ने यहाँ रामनगरमा रहेको छ त्यसमा हामीले माइक्रोलाई अनि गएर विङ्गरवाला खुवाइन्छ हामीले राति हामीले कहिले कहिले फोन आएर बाटो जाम भएर केही भएछ भने हामीले अब वेट गर्छ नत्र हामी 8 बजेपछि रातिमा हामीले खुवाउँदैनौँ त्यस्तो छ अनि हाम्रो खाना खुवाउनेहरू सबै राम्रै छ अहिलेसम्म यो चलन लागेको धेरै नै वर्ष भइसकेको छ यहाँको व्यवस्थापन अनि धेरै खानाको टेस्ट सबै चाहिँ अहिलेसम्म राम्रै गेस्टको कम्प्लेन त्यति आइसकेको छैन हामी ट्राई गरिरहेको छौँ कि उहाँहरूलाई बेस्टै गर्ने अनि बेस्टै दिने विनयजी होटल व्यवसायहरू आफूले सकेसम्मको राम्रो व्यवस्था यात्रुहरूको लागि गरेका छौँ भनेर उहाँहरूले दावी गरिरहनु भएको छ र अहिलेसम्म चाहिँ काठमाडौँबाट छुटेका ती सवारी साधनहरू रामनगरसम्म चाहिँ आइपुगेको अवस्था चाहिँ छैन अब केही समयपछि रामनगरमा आइपुग्ने हामीले जानकारी पाएका छौँ देवराजी एकैछिन नकिन्नु होला हामी फेरि काठमाडौँको कलङ्की आसपास क्षेत्रतर्फ जान चाहन्छौँ त्यहाँ हाम्रा संवाददाता विष्णु बसुलाजी हुनुहुन्छ विष्णुजीले कलङ्की क्षेत्रमा सार्वजनिक यातायातको चाप कस्तो छ विष्णुजी सुन्दै हुनुहुन्छ देवराजी यति बेला तपाईँ चितवनको रामनगरमा हुनुहुन्छ काठमाडौँ उपत्यकाबाट सार्वजनिक यातायातमा दसैँ मनाउनका लागि घर जानेहरूको लर्को लागेको छ त्यहाँ पुग्दाखेरि यात्रुहरू के भन्छन् यात्रुहरूका केही समस्याहरू छन् कि छैनन् देवराजी मैले यो तपाईँको आवाज चाहिँ मैले राम्रोसँग सुन्न सकेको छैन हजुर सहिले सुनेको छु अहिले मैले यात्रुहरूको कुनै समस्या छन् कि छैनन् मेरो आवाज प्रष्ट रूपमा सुन्नु भएको छ कि छैन देवराजी हजुर यात्रुहरूको कुनै समस्या कुनै गुनासाहरू तपाईँले सुन्नु भएको छ त्यहाँ रिपोर्टिङका क्रममा आज सार्वजनिक यातायातहरूमा यात्रुहरूको लर्को लागिरहेको छ निकै भिडभाड देखिन्छ उनीहरूका केही समस्याहरू छन् विनयजी विशेष गरी यात्रुहरूको समस्या चाहिँ जुन यो राजमार्गमा गुड्ने जुन सार्वजनिक यात्रुवाहक सवारी साधनहरू छन् त्यसपछि विशेष गरी चाहिँ टिकटको साथसाथमा उनीहरूले समयमा ती सवारी साधनहरू नपाएको त्यति मात्र होइन क्षमताभन्दा बढी सिट सङ्ख्याको जुन क्षमता हुन्छ त्योभन्दा बढी यात्रुहरू चढाउने एउटै टिकट 2-3 जनासम्मलाई पनि बिक्री गर्ने र त्यसको साथसाथमा ती सवारी साधनहरू गुडाउने चालकहरू हुन्छन् उनीहरू चाहिँ विश्राम नगर्ने अथवा भनौँ यो दसैँको बेलामा यो चाडबाडको बेलामा चाहिँ ती सवारी साधन चलाउने चालकहरू चाहिँ ननिदाउने र 24 घन्टा नै उनीहरू सवारी साधनमा नै बसिरहने भएको हुनाले पनि दुर्घटनाको जोखिम हुन्छ कि भन्ने चाहिँ उनीहरूको आशंका छ र यसतर्फ चाहिँ सम्बन्धित निकाय सुरक्षा अथवा ट्राफिक प्रहरीहरूले हेरेको भनेर चाहिँ उनीहरूले दावी गरिरहेका छन् तर पनि यात्रुहरूको गुनासो आशंका चाहिँ यसमा चाहिँ अलि बढी देखिएको छ देवराजी एकैछिन रोकिनु होला हामी फेरि काठमाडौँको कलङ्की क्षेत्रतर्फ लान्छौँ त्यहाँ विष्णु बसुलाजी हुनुहुन्छ विष्णु अहिले कलङ्की आसपास क्षेत्रमा सार्वजनिक यातायातको चाप कस्तो छ यात्रु र चालकहरूका केही समस्याहरू छन् कि छैनन्
विनयजी, यात्रुको चाप अत्यन्तै बढेको छ, सवारीको चाप पनि सोही अनुसार देख्न सकिन्छ। यातायात व्यवसायसँग केही समय अगाडि औपचारिक संवाद गर्ने अवसर मिलेको थियो। उहाँहरूले यसपालि पनि सवारी साधन कम भएको कारणले गर्दा यात्रुलाई भने जस्तो व्यवस्थापन गर्न नसकेको बताइरहनु भएको छ। यो उहाँहरूले विगतदेखि दोहोऱ्याउँदै आउनु भएको भनाइ हो र देवराजजीले भन्नुभएको जस्तै गरी काठमाडौँबाट पनि क्षमताभन्दा बढी सवारी साधनभित्र प्रवेश गरेर यात्रुहरूले यात्रा गरिरहनु परेको स्थिति छ। यो विषयमा ट्राफिक प्रहरीसँग गुनासो राख्दा ट्राफिक प्रहरी यसलाई स्वीकार्नको लागि तयार छैन, हामीले त्यसको लागि चुस्त व्यवस्था गरेका छौँ, कोही पनि सवारी साधनमा उभिएर यात्रा गर्नु परेको छैन भन्ने उहाँहरूको भनाइ छ। र केही यात्रुहरूले हामीसँग पनि र ट्राफिक प्रहरीसँग पनि आफूले काटेको टिकटको सिट नपाएको, आफूले काटेका केही टिकटहरू फेक टिकट भएको, सो सवारी साधन चार पाँच घन्टा प्रतीक्षा गर्दा पनि कलङ्की चोकमा नआइपुगेको गुनासो गरिरहनु भएको थियो भने केही यात्रुहरूले आफूहरूलाई यात्रा गर्नको लागि ज्यादै असहज भइरहेको र यातायात व्यवसायहरूको कारणले गर्दा व्यवस्थापन प्रभावकारी नहुँदा आफूले विश्वास गर्न नसकेको बताइरहनु भएको थियो। ट्राफिक प्रहरीले आफ्ना 1600 सङ्ख्या काठमाडौँ उपत्यकाभित्र रहेकोमा 1100 बढी सडकमा परिचालन गरेको बताएको छ। आजभन्दा भोलि काठमाडौँबाट बाहिरिनेको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। घटस्थापनादेखि अहिलेसम्म 250,000 बढी यात्रुहरू बाहिरिसक्नु भएको छ। यो सार्वजनिक सवारी साधनबाट मात्र बाहिरिनेको संख्या हो, निजी सवारी साधनबाट बाहिरिनेको संख्या यहाँ जोडिएको छैन। आजै मात्र 80,000 बाहिरिनु भएको छ। उनीहरू थिए हाम्रा संवाददाता विष्णु बसौरा कलङ्कीको आसपास क्षेत्रबाट र चितवनको रामनगरबाट देवराज पन्त जोडिएका थिए। जसरी हुन्छ यात्रुलाई गन्तव्यसम्म पुग्नु छ, यात्रुको चाप र बाध्यताको फाइदा उठाएर यातायात व्यवसायी तथा कर्मचारीले जथाभावी भाडा असुलले क्षमताभन्दा बढी यात्रु बोक्ने, चालकलाई पर्याप्त आराम नदिने, अभद्र व्यवहार गर्ने जस्ता गुनासा पनि छन्। राजमार्गमा खाना तथा अन्य उपभोग्य वस्तुको मूल्य र गुणस्तरमा ठग्ने प्रवृत्ति पनि देखिएको छ। यसमा उचित निगरानी र अनुगमन आवश्यक छ। अब केही न्यूज संक्षेपमा। नवरात्रको पाँचौँ दिन आज स्कन्दमाताको पूजा आराधना गरिएको छ। स्कन्दमाताको पूजा आराधना तथा ध्यान गर्नाले सांसारिक पाप तथा कष्टबाट छुटकारा मिल्ने विश्वास छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। पूजा आराधनाका लागि आज पनि काठमाडौँ उपत्यकाका गुह्यश्वरी, जयबागेश्वरी, मैती देवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली लगायत मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्यो। उपत्यका बाहिरका पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पालचोक भगवती, कमला माई, इच्छा कामना, मनकामना, गरीमाई, छिन्नमस्ता, बागलुङ कालिका, बिन्दवासिनी लगायत शक्तिपीठ पनि भक्तजनले भरिए। काठमाडौँको गोठाटारमा लाल मोहम्मदको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 3 पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मोहम्मदको हत्यामा हतियार व्यवस्थापकको रूपमा काम गरेको आरोपमा 2 वीरगञ्ज र 1 काठमाडौँबाट पक्राउ गरी आज सार्वजनिक गरेको हो। वीरगञ्ज महानगरपालिका 16 21 मोहरम मिया, वीरगञ्ज महानगर 15 19 रेहान मिया तथा मकवानपुर बकैया गाउँपालिका 1 सुस्मिता स्याङतान पक्राउ परेका हुन्। मोहरम र रेहानले भारतीय नागरिकले दिएका 2 काठमाडौँसम्म ल्याएर असोज 2 सुटरलाई दिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सुस्मिता भने मोहम्मदको निगरानीमा खटिएकी थिइन्। उनी यसअघि लागु औषध सम्बन्धी मुद्दामा जेल परेर छुटेकी हुन्। असोज 3 कोठाटारमा बस्तीको बीचमा मोहम्मदमाथि गोली प्रहार गरी मोटरसाइकलमा आएका 2 फरार भएका थिए। प्रहरीले घटनामा भारतीय आपराधिक समूहको संलग्नता रहेको आशंका गरेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र नयाँ खालको सङ्घर्ष आवश्यक रहेको बताएका छन्। समानुपातिक सूचीलाई लिएर पार्टीभित्र बढेको असन्तुष्टि सम्बोधन नभएपछि महामन्त्री थापाले सार्वजनिक रूपमै पार्टीभित्र सङ्घर्ष आवश्यक रहेको बताएका हुन्। उनले आज विभिन्न पार्टीका कार्यकर्तालाई नेपाली कङ्ग्रेसमा प्रवेश गराउँदै पार्टीभित्र न्याय र मूल्याङ्कन भएन भनेर उठेको आवाज सम्बोधनका लागि नयाँ खालको सङ्घर्षको बोध भएको बताए। थापाले आफू अब 10 मात्र सक्रिय राजनीतिमा रहने उल्लेख गर्दै त्यो बेलासम्म पार्टीलाई रूपान्तरण गर्ने दावी गरे। उनले डेंगु नियन्त्रणमा कुनै पहल कदमी नलिएको भने सरकारको आलोचना पनि गरे।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सिंहदरबार स्थित संघीय संसद भवन निर्माणको काम तोकिएको समयमा सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले आज निर्माणाधीन भवनको अवलोकन गरी 3 शिफ्टमा काम गरेर भए पनि तोकिएको समयमा काम सक्न निर्देशन दिएका हुन्। भवन निर्माणका लागि ठेकेदारलाई दिएको म्याद चैतमा सकिँदैछ, तर अहिलेसम्म 60% मात्र भौतिक प्रगति भएको छ। 3 वर्षमा सक्ने गरी 2076 असोजबाट 5.2 अर्ब रुपियाँ लागतमा भवन बनाउन थालिएको थियो। कोभिडका कारण 6 महिना म्याद थपिएको छ। अहिलेको काम गराईबाट चैतमा भवन बन्ने देखिँदैन। विवेकशील साझा पार्टी छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरेका रविन्द्र मिश्रले प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 1बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। मिश्रले आज काठमाडौँमा एक समारोहबीच उम्मेदवारी घोषणा गरेका हुन्। उनी बुधबार राप्रपा प्रवेश गरेका थिए। उनको उम्मेदवारी घोषणामा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन भने सहभागी थिएनन्। प्रकाश चन्द्र लोहनी लगायत केही नेता उपस्थित थिए। प्रत्यक्षतर्फ उम्मेदवारी घोषणा गर्ने दिन असोज 23 गते हो। मिश्रले 2074 निर्वाचनमा पनि काठमाडौँ 1मै प्रतिस्पर्धा गरेका थिए। त्यतिखेर उनी नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग 818 मतले पराजित भएका थिए। अहिले सार्वजनिक जग्गा देख्नै हुँदैन, पहुँचवालाले आँखा लगाइहाल्छन्। सके सरकारी निकायलाई प्रभावमा पारेर आफ्नो नाममा दर्ता गर्ने, नसके संरचना बनाएर भाडामा लगाइहाल्ने प्रवृत्ति दीर्घ रूप जस्तै छ। यस्तै एक प्रसङ्ग विनय कुमारबाट। काठमाडौँका धोबी खोला बागमती नदी करिडोर क्षेत्रमा अतिक्रमणकारीको हाली मुहाली चलिरहेको बेला विष्णुमतीको बहाव क्षेत्र त करिडोरको सडक नै बन्न नसक्ने गरी साँघुराइएको छ। नदी बग्नुपर्ने ठाउँमा अतिक्रमणकारीले ठुल्ठुला अनधिकृत संरचना बनाएका छन् र नदी छेउमा बनाउँदै गरेका करिडोर सडकको काम समेत यिनै संरचनाले रोकिदिएका छन्। टोखा नगरपालिका 8मा फ्लोरिसेन्ट स्कुलले विष्णुमती मिचेपछि नदी नै कुलो जस्तो बनेको छ भने नदी किनारमा विस्तार भइरहेको सडक पनि त्यही टुङ्गिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विष्णुमती नदीको बहाव क्षेत्र 66 फिट कायम गरेको छ। विष्णुमती नदीको मध्यबिन्दुबाट 20-20 मिटर दायाँ बायाँ कुनै संरचना बनाउन पाइँदैन। टोखा 8मा पर्ने फ्लोरिसेन्ट स्कुल रहेको यो क्षेत्र हेर्नुहोस्। कुलाको आकारमा बगिरहेको विष्णुमती नदीको प्राकृतिक बहाव साँगुरिएको मात्र होइन, करिडोरको सडक नै बन्न नसक्ने गरी संरचना बनाइएको छ। विष्णुमती नदीको कुल लम्बाइ 17 किलोमिटर हो, तर टोखा 11मा पर्ने मनोरथ तीर्थघाटसम्म करिब 6.5 किलोमिटर बन्दा नबन्दै रोकिएको छ। मनोरथ तीर्थघाटदेखि माथिल्लो तटीय क्षेत्र अतिक्रमणकारीको फन्दामा परिसकेको छ। करिडोरले बाटै नपाउने गरी अतिक्रमणकारीले भीमकाय संरचना बनाएका छन्। विष्णुमती अतिक्रमणकारी मध्येको एउटा फ्लोरिसेन्ट स्कुलको परिसर हेर्नुहोस्। यहाँ 2021 सालको नापी अनुसार खोलै उत्तरतिर धकेलिएको देखाएर उसले विष्णुमती नदीलाई नै आफ्नो परिसरभित्र पारेको छ। मालपोत कार्यालयको अभिलेख अनुसार यस स्कुलको जग्गा साबी गोङ्गबु गाविस 3 ख अन्तर्गत 9 कित्तामा 82.07 पैसा देखिन्छ। तर उसले करिडोरका लागि एकदम जग्गा छुट्याउन त परै जाओस्, खोलैलाई आफ्नो कम्पाउन्डभित्र हाल्ने दुस्साहस गरेको छ। यहाँ देखिरहनु भएको छ, यो फ्लोरिसेन्ट स्कुल भयो, ग्रान्डी को हस्पिटलको उयो होइन, यो बाटोमा हेर्दै जानु सबै चाहिँ त्यो किसिमको चाहिँ घर छ। ठाउँ पनि पहिला चाहिँ उनीहरूले अब थोरै किने होइन, पछि अब किन खाली भएपछि एउटाले गरेपछि त्यसको चाहिँ ऐतिहासिक चाहिँ अर्कोले गर्दै गयो क्या। कहाँ अब नक्सै उनी नभएको ठाउँमा घर बनाएको छ, कत्र कत्र बिल्डिङ आफै उ के अरे सोच विचार गरौँ कुरा गरेर साध्दैछ। एकआना जग्गा किन्यो र अब 3 तले 4 तले उकेर घर बनाएर बसेका छन्। एक आना जग्गामा कति होला चाहिँ 2021 को नापी अनुसारको नक्सा भिडाइ त्यस क्षेत्रको हाल साबी गरिएको छ। नापी कार्यालयको अध्यावधिक नक्सा अनुसार पनि खोलाको बहाव क्षेत्र 20 मिटर भन्दा बढी नै देखिन्छ। तर यहाँ हेर्नुहोस्, यहाँ नदीको बहाव संकुचनमा परेको मात्र होइन, संरचनाले ओगटिसकेका छन्। करिडोरले तिनी संरचना छल्दै अन्यत्रै बाटो खोज्नुपर्ने अवस्था छ। नदी उकास जमिन सबै संरचनाले ओगटेपछि करिडोर कसरी छुट्दै अन्यत्र धकेलिन्छ भन्ने थाहा पाउन यो दृश्य हेरौँ। अतिक्रमणकारीले नदीको बहाव क्षेत्रसहित करिडोर समेत निलिसक्दा स्थानीय सरकार रमिते भनेका छन्। दोहोरिएर टोखा नगरपालिकाका प्रमुख निर्वाचित भएका प्रकाश अधिकारीको कसैलाई नचिढ्याउने बानीका कारण अतिक्रमणकारीलाई बल पुगिरहेको छ।
जसको पर्व छ त्यही छ, जसले जसको शक्ति उसको भक्ति छ हजुर, अनि यही गरिरहेको छ अहिलेसम्म। अनि यहाँ चाहिँ एकदम व्यक्ति पनि त्यस्तै छन् होइन, सबै मिलेर चाहिँ हामीले चाहिँ यस्तो गरौँ न भन्दा पनि कोही पनि मान्दैन, त्यस्तो खालको चाहिँ व्यक्ति पनि छ यहाँ, शोषक छ है, यस्तो गरौँ भन्ने कोही पनि मान्दैन, कोही मान्छे अगाडि आयो भने त्यसको खुट्टा तानिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो बालिनजीले चाहिँ गरेको आन्सरले अब हाम्रो नगरलाई जिम्मा दियो भने नगरले चाहिँ गर्नु पऱ्यो, वडाले गरिदिनु पऱ्यो यो काम। हामी चाहिँ काठमाडौँ जस्तो क्यापिटलमा यस्तो बसेछ, हामी धुलोमा मैला बसेर, मेरो घर यहीँ हो, यहीँ अगाडि मेरो घर छ होइन। यस कारणले गर्दाखेरि जसरी हुन्छ उस सार्वजनिक जग्गा खाली गर्न 35 दिने सूचना निकालेर चुपचाप बसेको देखेपछि हामीले टोका नगरपालिका 8 का वडाध्यक्ष रमेश खत्रीलाई सोध्यौँ। उनी बागमती सभ्यता एकीकृत विकास समितिलाई देखाएर आफ्नो जिम्मेवारीबाट उम्किए। 20 माथि करिडोर 20 मिटरको कुरो भनेर अब केन्द्र उसले लगाए होइन, यो विषयमा हामी हिजो बागमती सभ्यताउमा नि गाथ्यौँ कुराकानी गर्न, उहाँहरूले नि अब यो चाहिँ खोल्ने नै हो, तपाईँहरूलाई तपाईँहरू स्थानीय सरकारले नि सहयोग गर्न पऱ्यो भन्ने कुरो उहाँहरूको छ। हाम्रो 20 मिटर चाहिँ अब हामी यो दसैँपछि नै 20 मिटरको चाहिँ नापेर हामी छुट्याउने भन्ने कुरो भाषा अब 11 नम्बर वडाले नि गरिसकेका भएर हाम्रो 8 नम्बरले नि त्यो कार्य चाहिँ गर्छौँ। करिडोर बन्न लागेको 28 वर्षपछि बल्ल बागमती सभ्यता एकीकृत विकास समितिले नदी क्षेत्र छुट्याउन चासो देखाएको छ। उसले वडाध्यक्षहरूलाई बोलाएर विष्णुमतीलाई प्राकृतिक बहावमा ढाल्ने र करिडोर खोल्ने बताए पनि नदी अतिक्रमणकारीको चङ्गुलबाट उम्कनेमा चाहिँ स्थानीयले शङ्का व्यक्त गरिरहेका छन्। क्यामेरामा सुशील बास्कोटा र अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके। यसैबीच विष्णुमती नदीको बहाव क्षेत्र नै धकेलेर संरचना किन बनाउनु भयो र नदी करिडोर खोल्न विद्यालय बाधक किन भइरहेको छ भनेर हामीले फ्लोरिसेन्ट स्कुलका संस्थापक सदस्य मेघराज गौतमलाई सोधेका छौँ। खोलाको पारिपट्टि अहिले खाली ठाउँ देख्नुहुन्छ, खाली जग्गा छ नि, त्यो जग्गा हामीले 2077 सालसम्म यद्यपि अहिलेसम्म पनि हाम्रो नाममा लाल पूर्जा छ, हामीले 77 सालसम्म हामीले तिरो बुझाएका छौँ सरकारलाई, र पछि कुरा के भइदियो भने अनि ओडाले चाहिँ होइन यो मापदण्डभित्र पर्ने भएको हुनाले, यो मापदण्ड भएको हुनाले सामुदायिक काम गरौँ, यसलाई समूहमा लगाउँ, हामीले समूहमा यो समुदायमा सबैलाई चाहिँ हुने गरी अब पार्क बनाउने के बनाउने बनाऊ भनेर ओडाका उसले ओडाध्यक्षले भन्नुभयो, अनि यहाँका केही समुदायका साथीहरूले पनि त्यही कुरा गर्नुभयो, अनि हामीले भन्यौँ ठिक छ त्यो भनेको तपाईँहरूको हो, हाम्रो स्कुल पनि यो त व्यक्तिको त होइन नि त वास्तवमा भन्ने, अनि प्राइभेटै स्कुल भयो भने पनि यो त सबैको त यो त सबैको यहाँको समुदायको स्कुल हो नि यो, त्यही भएर त्यो पारिपट्टिको जुन जग्गा छ त्यो जग्गामा जग्गा यतापट्टिको हाम्रो जग्गामा खोलो बगिरहेछ, पारीको जुन जग्गा हो त्यो जग्गामा यद्यपि लाल पूर्जा छ तर अहिलेको मापदण्डले के गर्छ भने त्यो जग्गा चाहिँ भोक्तलन गर्न पाइँदैन भन्छ। अब फेरि यहीँनिर गर्दा के त्यही प्रकृतिका जग्गाहरू यहाँ करिडोरमा भोक्सालनमा भएका छन् कि छैनन् त भनेर हेर्दै जाँदा हजुरको क्यामेराले देखिहाल्छ व्यापक रूपमा प्रयोगमा आइरहेका छन् भने त्यति त्यत्रो त्यो जग्गा पारेको जग्गा चाहिँ हाम्रो यहाँको समुदायले होइन छोड्नुपर्छ भन्दाखेरि हामीले सर्लक्क छोड्यौँ भने यही मात्रै एउटा राम्रो उदाहरण हुन सक्दैन कि भोलि हामी यो बाटो चाहिएको बेलामा छोड्छौँ। हजुरले अहिले जाँदाखेरि हेर्नुहोला पारिपट्टि अहिले पार्कहरू के बनिरहेछ, त्यो जग्गा अहिले हजुरलाई म लाल पूर्जा पनि देखाउँला, त्यो जग्गा हाम्रो हो यद्यपि 77 सालसम्म हामीले तिरो तिरेका छौँ तर समुदायले के भन्यो ए होइन यो त अब हामीले सबैले सामूहिक रूपमा प्रयोग गरौँ भन्दा छोड्छ फ्लोरिसेन्टले भने अनि बाटोमा अवरोध गर्ला फ्लोरिसेन्टले। नदीलाई निष्फिक्री बग्ने ठाउँ नछाड्ने हो भने त्यसले कुनै पनि बेला ठुलो दुर्घटना निम्ति आउन सक्छ। केही अतिक्रमणकारीको स्वार्थमा नदी साँघुर्याइँदा त्यसको मूल्य निर्दोष र वैधानिक रूपमा बसोबास गर्नेहरूले पनि चुकाउनुपर्छ। यसकारण पनि सार्वजनिक र सरकारी जग्गा संरक्षणमा स्थानीय सरकारको तदारुकता चाहिएको हो। अब केही न्यूज संक्षेपमा। पूर्व राष्ट्रपति रामवरण यादवले प्राकृतिक सम्पदाको अधिक दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको भनी दुखेसो गरेका छन्। नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठीले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्राकृतिक सम्पदाको दोहनकै कारण चुरे क्षेत्र समाप्त भएको बताए।
हिमालमा हिउँ धेरै पग्लनु र मधेसको अन्न भण्डार नासिनु प्राकृतिक सम्पदाको दोहन नै मुख्य कारण भएको तर यतातर्फ सरकारका कुनै निकायले चासो नदिएको उनको दुखेसो छ। उनले प्राकृतिक स्रोतको दोहनबाट हुने नोक्सानीबारे विज्ञहरूले चेतावनी दिँदा समेत विश्वका नेताहरूले जलवायु परिवर्तनको विषयलाई महत्त्व नदिएको र अहिले एकपछि अर्को असर देखिन थालेको बताए। महाकवि लक्ष्मीप्रसाद देवकोटाले जीवनका महत्त्वपूर्ण 10 वर्ष बिताएको घरलाई संग्रहालयमा परिणत गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले काठमाडौँको मैत्रीदेवी स्थित देवकोटाको जीर्ण भइसकेको घर भत्काएर 4 तले नयाँ भवन सहितको संग्रहालय बनाएको हो। 1 रोपनी क्षेत्रफलमा नयाँ भवन 7,11,00,000 रुपियाँमा बनाइएको हो। प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले आज एक समारोहका बीच देवकोटा संग्रहालय उद्घाटन गरे। संग्रहालयमा महाकवि देवकोटाका पोशाक पाण्डुलिपि सहित प्रकाशन भएका कृति राखिएका छन्। साहित्यिक व्यक्तिका नाममा प्रतिष्ठानले पहिलो पटक संग्रहालय बनाएको हो। संग्रहालय परिसरमा महाकवि देवकोटाको पूर्णकदको शालिक पनि बनाइएको छ। संग्रहालय व्यवस्थापनका लागि प्रतिष्ठानले 5 कर्मचारी खटाएको छ। दशैं बिदा सकिएपछि असोज 23 गतेदेखि संग्रहालय सर्वसाधारणका लागि पनि खुला गर्ने प्रतिष्ठानले जनाएको छ। रुसले युक्रेनका 4 क्षेत्र आफूमा गाभिएको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज रेड स्क्वायरमा आयोजित समारोहमा युक्रेनका दानेक्स लुहान्स्क खेरसन र जापोरिजियालाई आफ्नो देशमा गाभिएको घोषणा गरेका हुन्। उनले 4 क्षेत्र आफ्नो देशमा गाभिएको कागजमा हस्ताक्षर गरेका छन्। ती क्षेत्रले युक्रेनको 15% भूभाग ओगट्थे। पुटिनले ती क्षेत्रमा बस्दै आएकाहरूलाई जीवन सुरक्षित हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। उनले जनमत संग्रहमा अधिकांश मतदाताले रुसमा गाभिने पक्षमा मतदान गरेको दावी गरे। ती क्षेत्रलाई रुसी संघमा केही दिनमा समावेश गरिनेछ। रुसले 8 वर्षअघि युक्रेनको क्राइमियालाई यसै गरी आफूमा गाभेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने जनमत संग्रह अर्थहीन भनेका छन्। अमेरिका लगायत पश्चिमा राष्ट्रले पनि जनमत संग्रहलाई जालसाजीको संज्ञा दिएका छन्। यसैबीच जापोरिजिया क्षेत्रमा क्षेप्यास्त्र प्रहार हुँदा 23 जनाको मृत्यु भएको छ। आक्रमणमा 28 जना घाइते भएको क्षेत्रीय गभर्नरले जानकारी दिएका छन्। अफगानिस्तानको राजधानी काबुलस्थित एक शैक्षिक संस्थामा भएको आत्मघाती विस्फोटमा परि 19 जनाको मृत्यु भएको छ। 28 जना घाइते भएका छन्। पश्चिम काबुलमा रहेको 10A बर्सी क्षेत्रस्थित काज शिक्षा केन्द्रमा परीक्षा चलिरहेको बेला विस्फोट भएको हो। 10A बर्सी अल्पसंख्यक हजारा समुदायको बसोबास रहेको क्षेत्र हो। हजारा समुदायलाई नै लक्षित गरी विस्फोट गराइएको प्रहरीले जनाएको छ। तालिबानले घटनाको निन्दा गर्दै यसलाई अमानवीय र क्रूर आतंकवादी हमला भनेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। घटनाबारे अनुसन्धान भइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। 10A बर्सीमा गत वर्ष तालिबान सत्तामा फर्किए लगत्तै पनि आक्रमण भएको थियो। त्यतिखेर विद्यालयमै भएको आक्रमणमा परि 85 जनाको मृत्यु भएको थियो। निर्वाचन आयोगले आसन्न चुनावमा सामाजिक सञ्जालका अभिव्यक्ति निगरानीमा सुरक्षाकर्मी समेत परिचालन गर्न लागेको विषय विवादित भइरहँदा स्वयं आयोगले भने यसलाई सामान्य मात्र भनेको छैन। यसअघि स्थानीय चुनावमै यस्तो अभ्यास भइसकेको खुलासा गरेको छ। विस्तृत स्मृति मल्लबाट। आसन्न निर्वाचनमा सामाजिक सञ्जालका अभिव्यक्ति अनुगमनमा सुरक्षाकर्मी समेत परिचालन गर्ने गरी निर्वाचन आयोगले आजदेखि प्रेस अफिस सञ्चालनमा ल्याएको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेसको संवैधानिक स्वतन्त्रतामाथि हस्तक्षेप भनेर नेपाल पत्रकार महासङ्घले विरोध जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने आफ्नो निर्णयको बचाउ गर्दै स्थानीय तह निर्वाचनमा पनि सेना र प्रहरी सहितको टोलीले सामाजिक सञ्जालको निगरानी गरेको खुलासा गरेका छन्। अघिल्लो पल्ट पनि हामीले स्थानीय तहको निर्वाचनमा पनि यो समिति गठन गरेका थियौँ। सचिवज्यूको संयोजकत्वमा त्यो समिति गठन भएर क्रियाशील भएको पनि हो। मात्रै हामीले हेर्न खोजेको कुरा के हो भने सामाजिक सञ्जालसँग रिलेटेड निर्वाचनसँग सम्बन्धित कुनै पनि विषयहरू यो साइबर कानुन आकर्षित हुने विषय भयो भने त्यसलाई प्राविधिक रूपबाट हेर्ने र आफ्नो निकासम्म पुर्याइदिने काम पुलको काम सम्पर्क व्यक्तिको काम त्यहीँबाट भइदियो भने यसलाई छिटै समाधान गर्न सकिन्छ भन्ने सम्मको आयोगको बुझाइ हो आशय हो सोचाइ।
अरु कुनै विषयमा उहाँहरुको कुनै संलग्नता पनि जरुरी छैन। साथसाथै त्यहाँ चाहिँ यो यी सबै माध्यमहरुलाई हेरिरहेको टेक्निकल मेन पावर छ, जनशक्ति पनि छ। त्यो जनशक्तिले हाम्रो यहाँको जनशक्तिलाई सँगै बसेर यो के अरे अनुगमन गर्नको निम्ति, विवरणहरू हेर्नको निम्ति, कहाँ के भइराखेको छ थाहा पाउनको निम्ति सिकाइदियो भने पनि एउटा जनशक्ति हाम्रो बढ छ, एउटा दक्ष जनशक्ति हामी चाहिँ सिर्जना गर्न सक्छौँ भनेर यो साझेदारी र सहकार्यको एउटा श्रृङ्खला प्रारम्भ गरेको हो। स्थानीय तहको निर्वाचनमा पनि हामीले त्यसलाई त्यो समिति बनाएका थियौँ, एउटा दुईवटा बैठक पनि बसेको हो, तर त्यो ढङ्गले हामीले त्यसलाई अगाडि लानुपर्ने अवस्था पनि आएन र अहिले पनि त्यस्तो आउँछ भन्ने हामीलाई लाग्दैन। स्थापनाको पहिलो वार्षिक उत्सवका अवसरमा ग्यालेक्सी फोके टेलिभिजनले नेपाल कसरी बनाउने भनी चलाएको छ दिने बहस आज सकियो। अन्तिम दिन आज भू राजनीतिबाट नेपालले कसरी फाइदा लिने भन्ने विषयमा बहस भयो। बहसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अर्थशास्त्री स्वर्णिम बागले र अन्तर्राष्ट्रिय सम्बन्धमा विद्या बारिधि गरेकी त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक लीला न्यायच्याई सहभागी भए। त्रिविमय अन्तर्राष्ट्रिय सम्बन्ध पढाउने आभाषना पाण्डेले सहजीकरण गरेको बहसमा पूर्व प्रधानमन्त्री भट्टराईले विदेशीलाई आफ्नो रणनीतिक स्वार्थमा अर्को देश विरुद्ध गतिविधि गर्न नदिनका लागि नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने बताएका छन्। अर्थशास्त्री वाग्ले र अन्तर्राष्ट्रिय सम्बन्धकी जानकार न्यायच्याईले छिमेकी बीचको प्रतिस्पर्धाबाट अधिक लाभ लिन राष्ट्रिय स्तरमा पूर्व तयारी गर्नुपर्नेमा जोड दिए। हामीले यो राष्ट्रिय सहमति नै बनाएरै छिमेकीको पनि एउटा विश्वास लिएर नेपाललाई चाहिँ एउटा शान्ति क्षेत्रै बनाउने ढङ्ग जाउँ, ताकि हामी कसै पनि लड्दैन, यो शान्ति क्षेत्र हुन्छ, कसैको चाहिँ सैन्य गठनमा हामी लाग्दैनौँ भन्ने कुरोको प्रत्याभूति गरौँ। त्यसो भएपछि अनि यो च्याप्टर क्लोज हुन्छ, अनि बल्ल अब हामी आर्थिक विकास समृद्धिमा कसरी लाभ लिँदै सबै देशहरूबाट भन्नेतिर हामी जान्छौँ। हामी सबै देशभक्त छौँ, हामी सबैबाट लाभ लिनुपर्छ, हामी कसै प्रति पनि ढल्कनु हुँदैन। त्यसको निम्ति त्यसलाई एउटा शान्ति क्षेत्रको रूपमा चाहिँ घोषणा गरौँ र अब चाहिँ आर्थिक विकास केन्द्रित हुनुको निम्ति कोबाट के लाभ लिन सकिन्छ भन्ने ढङ्गले सोचौँ। हाम्रो स्फियर अफ इन्फ्लुएन्सका कुराहरू पनि आइरहेका छन् भनेपछि उनीहरूले चिनले यसमा गरे हो भने हामी पनि लेट्स प्ले क्याच अप भनेर अलिकति पहिला अलिकति सुस्त गतिमा सहयोग गर्ने भारतले पनि जस्तो बोर्डर एरियामा होइन हाम्रो हाइवेहरू बनाइदिने सन्निकटताका प्रोजेक्टहरू, कनेक्टिभिटीका प्रोजेक्टहरू, इन्टिग्रेटेड चेक पोइन्ट्सहरू लगायतका त्यो अलिकति त्यहाँ चाहिँ हल्का कम्पिटिसन भएको जस्तो देख्छ। अब नेपालको दृष्टिबाट हेर्दाखेरि चाहिँ म यसलाई टुङ्ग्याएँ, हामीले चाहिँ यो सबैको मोटिभेसनहरूको सेकेन्ड गेस गरेर बस्ने होइन होइन, एजुकेटेड ऊ गर्ने हाम्रो हितमा के गर्ने कसरी त्यो प्रभावलाई यहाँ घोप्ट्याउने हो। 32 योजना रे घटेर कतिवटा रे घटेर फेरि एक डिजिटमा रे वाट इज दिस होइन, यो भनेको के हो? हाम्रो तयारी यस्तो ठुलोमा सिग्नेचर चाहिँ गरिहाल्ने अनि बिना कुनै तयारी हामी भ्रमणमा पनि जाने अनि त्यहाँ चाहिँ ठेलमठेल गरेर 10 घटेर 9 गरे त्यसबाट के साँच्चै लागु चाहिँ के हुन्छ भन्ने हामीले भन्नुहुन्छ नि हाम्रो बुजुर्ग आमा बुवाले, अरूले चोर्छ भनेर डराउनुभन्दा अगाडि आफ्नो खल्ती चाहिँ एकदम कसिलो गरी बाँध नि त भनेर भन्ने गरिन्छ नि। राष्ट्रिय समावेशी आयोगले विगत 14 राज्यले लिएको आरक्षण सम्बन्धी व्यवस्था परिमार्जन हुनुपर्ने भनेपछि यसको पक्ष र विपक्षमा नयाँ बहस सृजना भएको छ। समावेशी आयोगले गरेको अध्ययन प्रतिवेदनलाई लिएर पनि अनेक तर्क वितर्क सुरु भएका छन्। राष्ट्रिय दलित आयोग लगायत कतिपय संवैधानिक आयोग समेत समावेशी आयोगको आलोचनामा उत्रिएका छन्। के साँच्चै समावेशी आयोगले भने झैँ आरक्षण नीति पुनरावलोकनको बेला भएको हो भने कुन कुन पक्षमा यो आवश्यक छ र अन्य सरकारवालाको चासो के हुन् त? राष्ट्रिय समावेशी आयोगले केही समय अघि सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन सार्वजनिक गर्यो। अध्ययनले आरक्षणका सकारात्मक र नकारात्मक दुवै पक्ष औँल्याएको छ। आरक्षणका थुप्रै सकारात्मक पक्ष हुँदाहुँदै त्यसबाट बारम्बार एउटै समूहले लाभ लिएको र यसले नयाँ सम्भ्रान्त वर्ग जन्माएको निष्कर्ष अध्ययनको छ। कतिपय लक्षित वर्गसम्म त यसको लाभ पुग्नै नसकेको पनि देखिएको छ। यिनै तथ्य औँल्याएर आयोगले राज्यले लिएको आरक्षण नीति परिमार्जन गर्नुपर्ने भनेको छ। कानुनले गर भनेको कुरो हामीले गर भन्दा त्यसैमा विरोध भयो एउटा। दोस्रो कुरो, आरक्षणबाट जुन वर्गले लाभ लिनुपर्ने हो त्यो वर्गले लिइरहेछ, त्यसमा हाम्रो आपत्ति छैन। तर त्यो वर्गको जुन लाभ पनि छ त्यसको माथिल्लो तब्काले लियो, त्योभन्दा तल गरिब आवाजविहीन व्यक्तिहरूले जसको लागि बनाइएको हो
त्यसले लिन सकोस्, एउटै व्यक्तिले एउटै परिवारले पटक पटक नलियोस्, त्यहाँ सम्भ्रान्त वर्ग त्यही भित्र क्रिएट नहोस्, होइन सामाजिक न्यायको हिसाबले जुनलाई माथि ल्याउनु पर्ने थियो त्यही व्यक्ति माथि आओस् भन्ने नै हाम्रो निष्कर्ष छ। राष्ट्रिय समावेशी आयोगले आफ्नो प्रतिवेदन मार्फत राज्यले लिएको आरक्षणको नीति समयानुकूल पुनरावलोकन र परिमार्जन हुनुपर्छ भनेर भनेको छ। तर आयोगको यो प्रतिवेदनलाई लिएर अन्य संवैधानिक आयोगहरू र सरकारवाला व्यक्तिहरूले भने असन्तुष्टि व्यक्त गरिरहेका छन्। तर कतिपय सरकारवालाले भने आयोगले आफ्नो क्षेत्राधिकार र संविधानको मर्म विपरीत समावेशिता र आरक्षणलाई परिभाषित गरेको भनेर विरोध जनाएका छन्। उनीहरूमा परिमार्जनका नाममा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण रोक्न पृष्ठभूमि तयार गरेको हो कि भन्ने आशंका देखिन्छ। जो पिछडिएका छन्, जो तल परेका छन्, तिनीहरूलाई ल्याएर चाहिँ त्यो समान तिनीहरूलाई अवसरहरू प्राप्त, विशेष अवसर प्राप्त दिने र उनीहरूलाई फेरि त्यही समान स्तरमा ल्याउने भन्ने कुराहरू हो। त्यसै कारण अल्पकालीन दीर्घकालीन भन्ने कुरा भएन कि यो त्यो बेलासम्मको लागि यो आरक्षण चाहियो जबसम्म त्यो हामी सबै यो समान चाहिँ एउटा स्तरमा पुग्दैनौँ। गोलमटोल तरिकाले अल्मलाउने र अल्झाउने कोसिस गर्नु हुँदैन, किनभने अझ पनि त्यो समस्या देशमा जल्दो बल्दो नै छ र अझ पनि त्यही विकराल रूपमै त्यो समस्या छ। त्यसै कारण यसलाई हामीले चाहिँ एउटा संविधानले दिएको जुन एउटा व्यवस्था छ त्यो अनुकूल चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। आयोगले आरक्षण ऐतिहासिक विभेदबाट सिर्जित असमानता सच्याउने अल्पकालीन हस्तक्षेपको नीतिगत औजार मात्र भए पनि समयानुकूल परिमार्जन नगरी अनन्तकालसम्म लम्ब्याउँदा त्यसले न्याय र समानतामा उल्टो असर गर्न सक्ने भनेको छ। दशकौँदेखिको भेदभाव सच्याउन अपनाइएको सकारात्मक विभेदको नीतिले बहुसङ्ख्यक विरुद्ध अर्को असमान व्यवहारमा परिणत हुन लागेको अध्ययनको निष्कर्ष छ। अधिकार कर्मीहरू भने आरक्षण नीतिमा परिमार्जनको आवश्यकता देखे पनि कुनै वर्ग र जात विशेषको स्थितिलाई जागिरसँग मात्र तुलना गर्न नमिल्ने बताउँछन्। अझै पनि आरक्षणको उपलब्धि चाहिँ सीमान्तकृत समुदायभन्दा पनि वर्चस्वशाली समुदायले लिने गरेको छ। त्यसले गर्दा चाहिँ त्यहाँभित्र चाहिँ परिमार्जन हुनुपर्छ। जस्तै खुलाबाट जुन 55% छ र आरक्षणबाट 45% जुन सीमान्तकृत समुदायहरूलाई ल्याउने गरेको छ त्यसमा चाहिँ अझ चाहिँ विश्लेषण र अध्ययन हुन जरुरी छ। सरकारी सेवामा भर्ना लिँदा अहिले कुल विज्ञापनको 45% जनशक्ति महिला, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिएको क्षेत्र, अपाङ्गता भएका लगायतका विभिन्न समूहबाट निश्चित सिट आरक्षित गरिन्छ। करिब 14 वर्षको अवधिमा लोकसेवा आयोगले विभिन्न सेवा समूह तह र श्रेणीमा 39,979 भर्ना लिएकोमा आरक्षणतर्फ 14,956 छन्, जुन कुल भर्नाको 38% हो। निजामती सेवा ऐन 2049 राज्यले लिएको आरक्षणको नीति 10 वर्षमा पुनरावलोकन हुने भनिएको छ। संविधानमा उल्लेखित समानुपातिक समावेशिताको विषय लामो सङ्घर्षको प्रतिफल हो। अब यसलाई समयानुकूल परिमार्जन र परिष्कृत गर्नुपर्छ भन्ने हो भने पनि सबैको एकमत हुन जरुरी छ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमरे, ग्यालेक्सी फोके, ललितपुर। दशैंमा टीका, जमरा र नयाँ लुगाले मात्र नेपालीहरू उमङ्गमा रहदैनन्, उनीहरू नयाँ नोटबाट पनि उत्तिकै हर्षित हुन्छन्। कुन वर्षदेखि दशैंमा नयाँ नोट बाँड्न थालियो भन्ने यकिन छैन, तर सुकिला र कटकट गर्ने नयाँ नोट दशैंको एउटा विशेषता नै बनिसकेको छ। 3 सातामा 56 अर्ब रुपियाँ बराबरको नोट साटिएको छ। यो भिड दशैंका लागि नयाँ नोट साट्नेहरूको हो। राष्ट्र बैङ्कले थुप्रै बैङ्क तथा वित्तीय संस्था र सहकारीबाट नयाँ नोट साट्ने सुविधा दिए पनि केन्द्रीय बैङ्कमै पुगेर पैसाको बिटा बोक्नुको मजा नै बेग्लै। विदेशी संस्थाहरूले खुसीको स्तर नापेर बनाएको 146 देशको सूचीमा नेपाल यसपालि भलै 84 स्थानमा छ। नेपालीलाई खुसी देख्न कुनै महान उपलब्धि चाहिँदैन भन्नका लागि यी दृश्य पर्याप्त छन्। कोभिडको प्रकोपपछि मनाइएका 2 दशैंलाई छाड्ने हो भने हरेक वर्ष राष्ट्र बैङ्कले यसरी नै दशैंका बेला नयाँ नोट बजारमा पठाउँछ। वर्षभरि बजारमा जाने साना दरका नयाँ नोटमध्ये 80% दशैंका बेला नै बाहिरिने गरेको छ।
नयाँ नोट भनेपछि सबै अब सानोदेखि ठुलोदेखि लिएर सबैसँग अब तपाईँको एउटा हर्षित हुन्छ, नयाँ नोट भने खुसी हुन्छ नि, त्यसपछि गएर घरमा अब राख्नलाई पनि एउटा अब मान्छेले कस्तो कतिपय मान्छेले त अब नयाँ नोट भनेर देखाएर पनि हुन्छ नि त्यसपछि गएर। अनि अर्को कुरा के भन्दा पनि आफूभन्दा अब तपाईँको सानोलाई अब दक्षिणा दिँदाखेरि अब त्यसपछि गएर अलिकति अब नयाँ नोटमा दिँदाखेरि जो कसैलाई पनि ऊ फलानाले नयाँ नोट दिएछ भन्ने एउटा गाउँमा मार्केट हुन्छ हेर्नुहोस्, त्यसले गर्दाखेरि फलाना घरले मान्छेले त नयाँ नोट दिएर छ भनेर मान्छेहरू सानसानो बच्चाहरू खुसीले पनि तपाईँको आशीर्वाद थाम्न आउँछन्। संसारमा कागजी नोटको आयु 1-5 वर्षको हुने अनुमान छ। नेपालमा एउटा नोट औसत 3 वर्ष चल्ने गरेको छ। नोट छाप्ने लागत घटाउन र नोटको आयु बढाउन राष्ट्र बैङ्कले प्रयास गरिरहेको छ। दशैंमा नयाँ नोट बाँड्ने चलनले नोटको आयु कम भएको तर्क गर्नेहरू पनि छन्। नयाँ नोट नभइकन नहुने, नयाँ नोट नभइकन दशैं नै नहुने भन्ने मनस्थिति गइसकेको छ। त्यो हिसाबमा चाहिँ जुन 1 वर्ष हाम्रो नयाँ नोट नभए पनि हाम्रो दशैं चलेको थियो त, अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष हाम्रो नयाँ नोट नहुँदा त दशैं हामीले त्यसै गरी मनाएको थियौँ। त्यही हिसाबमा चाहिँ हाम्रो नयाँ नोटलाई नै बन्द गरेर यो किन यो अनायासी खर्च किन गर्ने, देश यस्तो गरिब भइरहेको बेलामा, अर्थतन्त्रमा यत्रो असर परिरहेको बेलामा होइन अनायासी खर्च किन गर्नु पर्यो भन्ने हिसाबमा नयाँ नोटलाई नै बन्द गरेर जे छ त्यसैमा चलाएर त्यसलाई अबिरै लाउने सबै गर्ने हो भने त नयाँ नोट त दसैँभन्दा अरू बेला निकाल्नु पर्ने भन्छौँ हामी, किनभने दसैँमा त सबै नयाँ नोट निकाल्ने बित्तिकै पुरानो भइदियो नि त। यसपालि राष्ट्र बैङ्क पुगेर दैनिक 1000 जनाले नयाँ नोट साटे। यसमध्ये कतिपय बैङ्क र सहकारीका प्रतिनिधि हुन्। उनीहरूले पुराना र ठुला दरका नोट राष्ट्र बैङ्कमा बुझाएर नयाँ नोटले झोला भरेकाले कति परिवारले नयाँ नोट साटे भन्ने तथ्याङ्क छैन। साना दरका नोट मात्रै भदौ 26 शुक्रबारसम्म 16 अर्ब रुपियाँ बराबरको साटिएको राष्ट्र बैङ्कले जनाएको छ। यसबाहेक करिब 40 अर्ब बराबरको 500 र 1000का नोट बैङ्क तथा वित्तीय संस्थाले लगेका छन्। दशैंको अर्थतन्त्र करिब 70 अर्ब बराबरको भएको र यसमध्ये लगभग 80% वित्तीय प्रणालीबाट खर्च हुने गरेको राष्ट्र बैङ्कको अनुमान छ। क्यामेरामा सादुराम लामिछानेका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नेपाली भूमि कुनै शक्ति विरुद्ध प्रयोग नहुने सुनिश्चितताका लागि शान्ति क्षेत्र घोषणा गर्न पूर्व प्रधानमन्त्री भट्टराईको जोड। आर्थिक समृद्धिलाई केन्द्रमा राख्न वाग्ले र न्याय च्याईको सुझाव। सामाजिक सञ्जालमा अभिव्यक्ति अनुगमनमा सुरक्षाकर्मी परिचालनको आयोगद्वारा बचाव। स्थानीय चुनावमा समेत प्रहरी खटाएको खुलासा। दशैंमा घर जाने यात्रुले बसहरू खचाखच, लामो दूरीमा समेत मुढामाथि राखेर यात्रु ओसारिँदै आज मात्र 1,00,000 भन्दा बढीले काठमाडौँ छाडेको आकलन। गोठाटारमा भएको लाल मोहम्मद हत्या प्रकरणमा समातिएका 3 जना प्रहरीद्वारा सार्वजनिक, हतियार व्यवस्थापन र निगरानीमा खटिएको आशंका। र जनमत संग्रहको आडमा रूसले क्राइमियापछि युक्रेनका 4 क्षेत्र आफ्नो भूभागमा गाभियो। राष्ट्रपति पुटिनद्वारा औपचारिक घोषणा, पश्चिमा शक्ति भन्छन् जालसाजीले मान्यता पाउँदैन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.